सुरुमा म आज लाइभ गरिदिनु होला। सुरुमा साथीहरु म आज प्रश्न उत्तरबाट जान्छु। नमस्कार है, नमस्कार नमस्कार। आज विश्वास छ मलाई प्राविधिक रूपमा हामी कमजोर हुँदैनौँ। प्राविधिक रूपमा कमजोर हुँदैनौँ आज हामी, मलाई यो विश्वास छ। देख्नु भएको छ बोर्ड, देख्नु भएको छ पहिला बोर्ड देख्नु भएको छ, बोर्ड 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 देख्नु भएको छ साथीहरुले? लेखिएको कुरा बुझ्नु भएको छ? लेखिएको कुरा बुझ्नु भएको छ? लेखेको कुरा बुझ्नु भएको छ? क्लियर छ? ल नमस्कार नमस्कार, क्लियर छ हैन त? ठीक छ सर भन्नुभयो, क्लियर छ भन्नुभयो, धन्यवाद। प्राविधिक रूपमा हामी हिजो ट्रायलमै थियौं। ठीक छ सर भन्नुभयो, ठीक छ सर भन्नुभयो। पीडीएफ फाइल आउँछ है। पीडीएफ फाइल नआएको शिक्षकहरूलाई, यदि पीडीएफ फाइल नदिनु भएको शिक्षकहरूलाई टेक्निशियन भाइहरूलाई फलोअप गर्न अनुरोध गरे। यदि कुनै सरहरूको पीडीएफ फाइल आएको छैन भने टेक्निशियन मित्रहरू सरहरूलाई फोन गरेर फलोअप गर्नुस् है। पीडीएफ फाइल आएको छैन भने फोन गरेर फलोअप गरिदिनुस् है। यदि हाम्रो यो परीक्षाको पीडीएफ फाइल गएको छैन भने टेक्निशियन साथीहरू हाल्दिनु होला। जुम बढी भयो हैन? एकदम ठीक छ सर। बोर्ड कस्तो छ? बोर्ड कस्तो छ? बोर्ड आज यसपछिको सर, यसपछिको अब तपाईको 3 दिनपछि हाम्रो आईटी विशेषज्ञ आउनुहुन्छ सर है। आईटी को सर आईसीटी को कक्षा हुन्छ 3 दिनपछि, उहाँको टाइम मिलाउँदैछु म। यो समयमा 3 दिनपछि आईसीटी को सर आउनुहुन्छ, यति बुझ्नु होला। अलि बढी जुम भएको छ भन्नुभएको छ, छैन। कसैले कम भयो भन्नुहुन्छ, कसैले बढी भयो भने ठीक छ, राम्रो छ। आज शिक्षा ऐनको पीडीएफ पनि आउँछ। शिक्षा ऐनको पीडीएफ मसँग छ, पदम सरको आउँछ। आईसीटी को कक्षा 3 दिनपछि हुन्छ। ल मैले तपाईहरुको जवाफ दिएर सक्दिन एउटा कुरा। आईसीटी को कक्षा 3 दिनपछि अब सुरुवात हुन्छ। यो 3 दिनसम्म मैले पढाउँछु यो विषयवस्तु यहाँ शिक्षाको। आईसीटी को 3 दिनपछि सुरु हुन्छ। यो जानकारी गराएँ तपाईहरुलाई। 3 दिनसम्म क्वेशन एन्सर मेथड र एक्सप्लेनेसन सहितको क्लास हुन्छ। यति बुझ्नु होला। धन्यवाद धन्यवाद। ल यो मैले नमुना परीक्षा प्रथम पत्र शिक्षक सेवा आयोगको खुला प्रतियोगिता नमुना शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान सम्बन्धी हुन्छ। शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान सम्बन्धी म आजको प्रश्न सुरु गर्छु। सुरुमा प्रश्न उत्तर शैलीमा गएपछि मैले हिजोको पेशागत विकास तपाईहरुले बुझ्नु भएन, त्यही पढाउँछु मैले। यो घट्यो है हैन? ल है त। ल नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देहायका मध्ये कुन हो? नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देहायका मध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, त्रिभुवन विश्वविद्यालय, शैक्षिक जनशक्ति विकास केन्द्र। ल भन्नुस्। नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देहायका मध्ये कुन हो? देख्नु भएको छ? क्लियर छ? आज क्लियर छ कि छैन? टल्केको छ कि छैन भन्नु त? टल्केको छ कि छैन? कतिले शैक्षिक जनशक्ति विकास केन्द्र भन्नुभएको छ, कतिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्नुभएको छ। यो शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गाभिसकिएको छ। र नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देहायका मध्ये कुन? ल हेर्नुस् कुन छ देहायका मध्ये कुन छ? नेपालमा शिक्षक तालिम केन्द्र हेर्ने निकाय देहायका मध्ये कुन छ साथीहरु? कुन छ साथीहरु? कुन छ? नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देहायका मध्ये शिक्षा तथा मानव स्रोत विकास केन्द्र है।
किन चलाइरहनु यो त गयो कि साइड हो म जान्छु 2 मा प्रश्न नम्बर 2 शिक्षक तालिमको मुख्य उद्देश्य के हो देखिएन भन्नुभयो हो अझै अझै शिक्षक तालिमको मुख्य उद्देश्य के हो ठिक थियो नि शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो शिक्षण सम्बन्धी ज्ञानको विकास शिक्षण सम्बन्धी सिपको विकास शिक्षण सम्बन्धी अध्ययन शिक्षकको योग्यता अभिवृद्धि फेरि एकपटक हेर्नु होला शिक्षक तालिमको मुख्य उद्देश्य के हो शिक्षण सम्बन्धी ज्ञानको विकास शिक्षण सम्बन्धी सिपको विकास शिक्षण सम्बन्धी अध्ययन शिक्षकको योग्यता अभिवृद्धि कतिले क भन्नुभएको छ कतिले ख भन्नुभएको छ तपाईहरु अल्झिरहनु भएको छ अझै शिक्षक तालिम ल हेर्नुस् त यो तालिमको मुख्य उद्देश्य के हो तालिमको मुख्य उद्देश्य तपाईहरुले यो थाहा पाउनुपर्छ एकदम सजिलो प्रश्न हो यो सजिलो प्रश्न हो शिक्षण सम्बन्धी सिपको विकास शिक्षण सम्बन्धी सिपको विकास तालिमको मुख्य उद्देश्य शिक्षण सम्बन्धी सिपको विकास यो थाहा पाउनु होला तपाईले तालिमको मुख्य उद्देश्य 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 शिक्षण सम्बन्धी सिपको विकास तालिमको मुख्य उद्देश्य शिक्षण सम्बन्धी सिपको विकास शिक्षण सम्बन्धी सिपको विकास म जान्छु प्रश्न नम्बर 3 मा ल आर्थिक वर्ष 2073-74 पश्चात वा शिक्षकको पेशागत विकास 2072 मा प्रमाणीकरण शिक्षक तालिम मोड्युलको विभाजन कसरी गरिएको छ आर्थिक वर्ष ल आर्थिक वर्ष 2073-74 पश्चात वा शिक्षकको पेशागत विकास प्रारूप 2072 मा प्रमाणीकरण शिक्षक तालिम मोड्युलको विभाजन कसरी गरिएको छ 10 दिन कार्यशाला र 5 दिन स्व अध्ययन अभ्यास 10 दिन कार्यशाला 3 दिन स्व अध्ययन अभ्यास र 2 दिन सम्पर्क चरण 8 दिन कार्यशाला 7 दिन स्व अध्ययन अभ्यास 5 दिन कार्यशाला र 5 दिन स्व अध्ययन अभ्यास धेरै साथीहरूले सही उत्तर मिलाउन सक्नु भएको छैन 10 दिन कार्यशाला र 5 दिन स्व अध्ययन अभ्यास 10 दिन कार्यशाला र 5 दिन स्व अहिलेको शिक्षकको पेशागत विकास प्रमाणीकरण शिक्षक तालिम मोड्युल शिक्षक तालिमको मोड्युल कस्तो छ 10 दिन कार्यशाला र 5 दिन स्व अध्ययन अभ्यास यो तपाईले थाहा पाउनु होला क्लियर भयो मिल्यो भन्नुभयो म जान्छु अर्कोमा प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित हो यो सञ्चालित हो
प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम कुन हो? यो सञ्चालित हो, यो सञ्चालित हो। यसको सञ्चालित कार्यक्रम कुन हो? प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ हो सञ्चालित कार्यक्रम कुन हो? विद्यालय क्षेत्र सुधार योजना, सबैका लागि शिक्षा कार्यक्रम, शिक्षक शिक्षण आयोजना, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। अलि यता ल्याउनु त। अब धेरै साथीहरूले मिलाइसक्नु भएको छ। धेरै साथीहरूले के भन्नुभएको छ? धेरै साथीहरूले के भन्नुभएको छ? धेरै साथीहरूले के भन्नुभएको छ? प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम शिक्षक शिक्षण योजना भनेर धेरै साथीहरूले भन्नुभएको छ। धेरै साथीहरूले शिक्षक शिक्षण योजना भन्नुभएको छ, आयोजना भन्नुभएको छ, शिक्षक शिक्षण योजना। अब म जान्छु प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन यता अलिकति उल्टो भयो। प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापना गरिएको प्राथमिक शिक्षक तालिम केन्द्र रहेको स्थान दिएका मध्ये कुन हो? यो मिति गलत छ। यो मिति गलत छ। ल, प्राथमिक तहका शिक्षकलाई तालिम दिन स्थापना गरिएको प्राथमिक शिक्षक तालिम केन्द्र रहेको स्थान दिएका मध्ये कुन हो? प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन विक्रम सम्मत, यो डेट यहाँ गलत छ। प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापना गरिएको प्राथमिक शिक्षक तालिम केन्द्र रहेको स्थान दिएका मध्ये कुन हो? धेरै साथीहरूको उत्तर के छ? सुर्खेत छ। सही उत्तर, सही उत्तर क। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2014 आश्विन 24, विक्रम सम्वत 2013 आश्विन 24, विक्रम सम्वत 2014 भाद्र 24, विक्रम सम्वत 2013 भाद्र 24। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? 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 ब्लोर आएको छैन होइन त अहिले? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? धेरै साथीहरूले सही उत्तर बताउन सक्नु भएको छ। धेरै साथीहरूले सही उत्तर बताउन सक्नु भएको छ। कलेज अफ एजुकेसनको स्थापना, कलेज अफ एजुकेसनको स्थापना, धेरै साथीहरूले सही उत्तर भन्नुभएको छ। धेरै साथीहरूले सही उत्तर भन्नुभएको छ। अब म जान्छु प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 6 पश्चात अब म जान्छु प्रश्न नम्बर 7 मा। कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि प्रणाली अपनाइएको थियो। बेलायती प्रणाली, अमेरिकी प्रणाली, डेनमार्कको प्रणाली, युनिसेफको प्रणाली। कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि अपनाइएको प्रणाली कुन हो? प्रणाली अपनाइएको थियो। कुन प्रणाली अपनाइएको थियो? कुन प्रणाली अपनाइएको थियो? हुन्छ होला। एकदम एकदम ठिक छ ल। भोलि मलाई 10:30 बजे रिमाइन्ड गराउनु है। तिमीलाई पठाऊ, म पठाउँला मैले है। तिमीलाई अहिले म व्यस्त गर्छु।
कुन प्रणाली अपनाइएको रहेछ हेर्नुहोस्। धेरै साथीहरूले अमेरिकन प्रणाली भन्नुभएको छ। यसको सही उत्तर हो अमेरिकन प्रणाली। कस्तो छ फिडब्याक दिनु त आजको क्लास? के स्मार्ट बोर्ड क्लियर छ? क्लियर छ कि छैन स्मार्ट बोर्ड? यस, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, थ्याङ्क यू। अब म जान्छु प्रश्न नम्बर 8। ल, एसियाली विकास बैंकको सहयोगमा सर्वप्रथम शिक्षकहरूका लागि तालिम दिन सञ्चालित परियोजना कुन हो? एसियाली विकास बैंकको सहायतामा सर्वप्रथम शिक्षक तालिमका लागि तालिम दिने सञ्चालित परियोजना कुन हो? शिक्षक एसियाली विकास बैंकको सहयोगमा सर्वप्रथम शिक्षकहरूका लागि तालिम दिन सञ्चालित परियोजना कुन हो? कस्तो छ? यो यता जान मिल्दैन है। ल, एसियाली विकास बैंकको सहयोगमा सर्वप्रथम शिक्षकहरूका लागि तालिम दिने सञ्चालित परियोजना कुन हो? तलमाथि गर्दै ठिक हुन्छ, उतापट्टि शिक्षकको पनि देखाइदेऊ। एसियाली विकास बैंकको सहयोगमा सर्वप्रथम शिक्षकहरूका लागि तालिम दिन सञ्चालित परियोजना कुन हो? गुड, प्रेसर देखाइदियो ठिक हुन्छ। धेरै साथीहरूले यसको उत्तर के भन्नुभएको छ? ख भन्नुभएको छ। ल हेर्नुहोस् है त यो कुन हो ठिक, कुन सही रहेछ? धेरै साथीहरूले उत्तर के भन्नुभएको छ? एसियाली विकास बैंकको सहयोगमा सर्वप्रथम शिक्षकहरूका लागि तालिम दिन सञ्चालित परियोजना विज्ञान शिक्षा विकास परियोजना। विज्ञान शिक्षा विकास परियोजना। विज्ञान शिक्षा विकास परियोजना। फेरि एकपटक हेर्नुहोस्, विज्ञान शिक्षा विकास परियोजना। फेरि एकपटक हेर्नुहोस्, ल म जान्छु प्रश्न नम्बर 9 मा। सजिलो, असाध्यै सजिलो प्रश्न। कार्यमूलक अनुसन्धानका पिता को हुन्? सागेर किन्चुलन। सबैले मिलाउनुहुन्छ यो त, सबैले मिलाउनुहुन्छ। कार्यमूलक अनुसन्धानका पिता को हुन्? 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 ल अब पुटलेविन भन्ने त सबैले मिलाउनु भयो, म त खुसी लाग्यो। पुटलेविन भनेर सबैले मिलाउनु भयो। ल यो कार्यमूलक अनुसन्धान उनले कहिले डिफाइन गरेका हुन्? ल कहिले प्रतिपादन गरेका हुन् भन्ने यो पुटलेविनले। ल डेट भन्न सक्नुहुन्छ? कार्यमूलक अनुसन्धानको सुरुवात 1970 गलत, 1970 गलत, 1947 लेख्नु भएको छ, 1948 लेख्नु भएको छ। एउटा सही उत्तर देखेको छैन अहिलेसम्म, अहिलेसम्म सही उत्तर देखेको छैन, अहिलेसम्म सही उत्तर देखेको छैन। कतिले नजिक नजिक पुग्नु भएको छ तर कति कन्फ्युज हुनु भएको छ। एउटा सही उत्तर भेटिन। ल सुन्नुहोस् है, ल पुटलेविन त धेरैले मिलाउनु भयो कार्यमूलक अनुसन्धानका पिता भनेर। धेरैले पुटलेविन भनेर मिलाउनु भयो, धेरैले मिलाउनु भयो, धेरैले पुटलेविन मिलाउनु भयो। तर यसको सही डेट हो 1944। कतिले त कति
1945 लेखेको पनि पाइन्छ, तर यसको सही उत्तर हो 1944। 1944 हो। कतिले 1945 लेखेको पनि पाइन्छ, तर यसको सही उत्तर हो 1944। यसको सही उत्तर हो 1944। यसको सही उत्तर हो 1944 है। कुटलेबिनले कार्यमूलक अनुसन्धान पत्ता लगाएको। यो राम्रोसँग हेर्नुहोस् न, तपाईहरुले उसमा हेर्नुहोस् न, 1944 हो, 1946 हैन, 1946 गलत हो। ल गुगल सर्च हेर्नु, गुगल सर्च, गुगल सर्च, गुगल सर्च, गुगल सर्च। अब म जान्छु प्रश्न नम्बर 10 मा। कार्यमूलक अनुसन्धानको कार्यचरण अन्तर्गत कुन कुन पर्दछ? कार्यमूलक अनुसन्धानको कार्यचरण अन्तर्गत समस्याको पहिचान, योजना, कार्य प्रतिबिम्बन, समस्या विश्लेषण, योजना कार्यान्वयन, प्रयोग, योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, कार्य, योजना, प्रतिबिम्बन, अवलोकन। यो त धेरैले मिलाउन सक्ने क्वेशन हो, धेरैले मिलाउन सक्ने क्वेशन हो। यो कार्यचरण है, फेरि पुरै चरण होइन नि। कार्यमूलक अनुसन्धानको प्रस्तावना होइन यो, यसको कार्यचरण मात्रै हो। यो कार्यचरण मात्रै हो, यो कार्यचरण, कार्यचरण मात्रै हो, कार्यचरण, कार्यचरण मात्रै हो, प्रस्तावना होइन। यो प्रस्तावना होइन, यो के मात्रै हो? कार्यचरण हो, यो कार्यचरण हो। यो के हो? कार्यचरण। ल म गएँ। कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? स्थानीय तहका समस्या समाधान गर्न, सिद्धान्तलाई सामान्यकरण, सिद्धान्त निर्माण गर्न, अनुसन्धानको वैधता स्थापित गर्न। स्थानीय तहका समस्या समाधान गर्न। ल भन्नुहोस्, कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? थोरै म कार्यमूलक अनुसन्धानको बारेमा केही कुरा भन्दैछु तपाईहरुलाई। कार्यमूलक अनुसन्धान कुटलेबिनले पत्ता लगाएका हुन् 1944 मा, कतै कतै 1945 पनि भनिएको छ, कतै कतै 1946 पनि पढ्नुभयो तपाईहरुले हो। 1944 मा पत्ता लगाएका हुन्। एउटा कुरो के बुझ्नु पर्यो भने, कार्यमूलक अनुसन्धान शिक्षकले कक्षा कोठामा भएका समस्या समाधानका लागि भनेको स्थानीय तहमा शिक्षकले आफ्ना समस्या आफै पहिचान गरी आफै समाधान खोज्ने एउटा अनुसन्धान हो। यो व्यवहारिक अनुसन्धान हो। यो अनुसन्धान कुनै पनि सिद्धान्त प्रतिपादन गर्न ल्याइएको होइन। कक्षा कोठामा आइपरेका समस्याहरू समाधान गर्नका लागि कार्यमूलक अनुसन्धानको प्रयोग गरिन्छ। कार्यमूलक अनुसन्धान सिक्दै गर्दै गर्दै सिक्दै, कार्यमूलक अनुसन्धान शिक्षकले गर्दै सिक्दै, सिक्दै गर्दै, गर्दै सिक्दै हो। यसका लागि यो साइक्लिकल हुन्छ हो। कार्यमूलक अनुसन्धान साइक्लिकल हुन्छ। कार्यमूलक अनुसन्धान साइक्लिकल हुन्छ, यो पनि तपाईहरुले बुझ्नु होला। कार्यमूलक अनुसन्धान कक्षा कोठामा देखिएका समस्या समाधानका लागि हो, सिद्धान्तलाई सामान्यकरण गर्नका लागि होइन हो। एउटा यो कार्यमूलक अनुसन्धान तत्काल समस्या पहिचान गरी समस्याको समाधान तत्कालै स्वयं शिक्षकबाटै खोज्नका लागि शिक्षकले आफ्ना कक्षा कोठामा भएका समस्या समाधानका लागि कार्यमूलक अनुसन्धान गर्दछ। कतिले 10 को खोजिरहनु भएको छ, कसले हो है? 10 को खोजिरहनु भएको छ कतिले यहाँ? 10 को मैले भनिदिइरहेको छु त, यस्तो मिठरी भनिदिइरहेको हो 10 को है। 10 को है मैले भनिदिइरहेको छु त। 10 को 10 को भनिरहेको छु त, हेर्नुहोस् 10 को।
10 को अब 11 11 पनि तपाईँहरू के भयो 11 पनि सबै थाहा पाउनु भयो होला स्थानीय तहका समस्या समाधान गर्न शिक्षकले स्थानीय स्तरमा हो यो थाहा पाइसक्नुभयो यो थाहा पाइसक्नुभयो भनेको शिक्षकले सिद्धान्त निर्माण गर्न होइन कक्षा कोठामा देखिएका समस्या समाधान गर्न है अब म जान्छु प्रश्न नम्बर 12 मा म जान्छु प्रश्न नम्बर 12 मा तालिमको सही अर्थ तलका मध्ये कुन हो तालिमको सही अर्थ तलका मध्ये कुन हो ज्ञान सिप र प्रवृत्तिमा परिवर्तन ल्याउने प्रविधि ज्ञान सिप र प्रवृत्तिमा परिवर्तन ल्याउने प्रविधि ज्ञान सिप र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि ज्ञान सिप र अभिवृद्धिमा परिवर्तन ल्याउने प्रविधि ज्ञान सिप अभिवृद्धि र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि तालिमको सही अर्थ तलका मध्ये कुन हो सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्ने साथीहरू जुममा जोडिने साथीहरूमा एक मुष्ट नमन छ मैले नयाँ प्रयास गरिरहेको छु हिजोको प्रयास हामी प्रयोगमै थियौँ र धेरै थोरै गलत भयो तर आज हामी जहाँसम्म लाग्छ आज क्लियर छ हामी हाम्रो एक्सपेरिमेन्ट सफल भइसकेको छ तालिमको सही अर्थ तलका मध्ये कुन हो तालिमको सही अर्थ तलका मध्ये कुन हो तालिमको सही अर्थ हो ज्ञान सिप अभिवृद्धि र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि है केमा तालिमले केमा ल्याउँछ ज्ञानमा केमा ल्याउँछ सिप सिकाउँछ पेशागत अभिवृद्धि गराउँछ व्यवहारमा सकारात्मक परिवर्तन ल्याउँछ हेर्नुस् त तालिमले मेरो मिल्यो भन्नुभएको छ धन्यवाद म सम्पूर्ण साथीहरूको मैले कमेन्ट पढ्न नभ्याएकोमा म सरी भन्छु र तालिमले ज्ञानमा सकारात्मक ज्ञान प्रदान गर्छ सिप प्रदान गर्छ पेशागत अभिवृद्धि गर्छ र व्यवहारमा परिवर्तन ल्याउँछ यो तपाईहरुले जान्नुभयो अब म जान्छु प्रश्न नम्बर 13 मा शिक्षकको पूर्व सेवाकालीन तालिम अन्तर्गत तलका मध्ये कुन पर्दैन बीएड आईएड 1 वर्ष बीएड माथिका सबै शिक्षकको पूर्व सेवाकालीन तालिम अन्तर्गत तलका मध्ये कुन पर्दैन यो थोरै क्वेशनमा तलमाथि भयो जस्तो लाग्छ मलाई यसको यो हो यसो क्वेशन शिक्षकको सेवाकालीन तालिम अन्तर्गत तलका मध्ये कुन पर्दैन ल शिक्षकको सेवाकालीन तालिम अन्तर्गत तलका मध्ये कुन पर्दैन प्रश्न यो है शिक्षकको सेवाकालीन तालिम अन्तर्गत तलका मध्ये कुन पर्दैन शिक्षकको सेवाकालीन तालिम अन्तर्गत तलका मध्ये कुन पर्दैन शिक्षकको सेवाकालीन तालिम अन्तर्गत तलका मध्ये कुन पर्दैन अब यो बीएड पनि सेवाकालीन तालिम हैन आईएड पनि सेवाकालीन तालिम हैन 1 वर्ष बीएड पनि सेवाकालीन तालिम हैन मैले भनिसके सेवामा रहँदाको तालिम सेवाकालीन तालिम हो सेवा प्रवेश गर्नु भन्दा अगाडिको के हो सेवा प्रवेश भन्दा अगाडिको के हो सेवा प्रवेश भन्दा अगाडिको पूर्व सेवाकालीन हो सेवामा प्रवेश गरेपछि सेवाकालीन हो शिक्षक हुनु भन्दा अगाडि पूर्व सेवाकालीन शिक्षक भएपछि सेवाकालीन र यो क्वेशनको उत्तर यो हुन्छ ल अहिले के छ
11-12 छ भन्नुभयो साथीहरूले। अहिले 11-12 छ भन्नुभयो, सही भन्नुभयो। कुनै पनि सेवामा प्रवेश गर्नुभन्दा अगाडि नै दिइने सेवाको पूर्व शर्तका रूपमा रहने तालिमलाई के भनिन्छ? यो त सजिलो प्रश्न, एकदमै सजिलो प्रश्न। कुनै पनि सेवामा प्रवेश गर्नुभन्दा अगाडि नै दिइने सेवा पूर्व शर्तका रूपमा दिइने तालिमलाई के भनिन्छ? पुनर्ताजगी तालिम, सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पश्चात सेवाकालीन तालिम। यो त सबैले मिलाउनुहुन्छ है, यो त सजिलो हो, मैले धेरै कुरा भन्नै पर्दैन, यो सबैले मिलाउनुहुन्छ। सम्पूर्ण साथीहरू, कुनै पनि सेवामा प्रवेश गर्नुभन्दा अगाडि नै दिइने सेवाको पूर्व शर्तका रूपमा रहने तालिमलाई के भनिन्छ? धेरै साथीहरूले मिलाउनुहुन्छ, यो सजिलो प्रश्न पनि हो, यो सजिलो प्रश्न पनि हो। पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, सेवामा रहँदा सेवाकालीन तालिम, सेवामा रहँदा पुनर्ताजगी तालिम, शिक्षकलाई सेवामा रहँदा अप टु डेट गर्न, शिक्षकलाई सेवामा रहँदा पूर्व सेवा। पश्चात सेवाकालीन तालिम भनेको यो, यसको अहिले कन्सेप्ट छैन, सेवा पश्चात हो, सेवा सिद्धिसकेपछिको हो। यसको कन्सेप्ट हामीसँग अहिले छैन, यसको कन्सेप्ट हामीसँग अहिले छैन। के भन्नुभएको छ साथीहरू? टिपिडी ट्रेनिङ के होला? टिपिडी ट्रेनिङ। साथीहरूले सही उत्तर सोध्नुभयो है त, साथीहरूले सही उत्तर सोध्नुभयो। म सही यसको केही कुरा भन्छु। टिपिडी कस्तो हो भनेर सोध्नुभयो कतिले? टिपिडी कस्तो तालिम हो भन्नु होला। टिपिडी हामी के रहँदा दिन्छ? सेवामा हुने बेला सेवाकालीन तालिम। गुड हो। टिपिडी भनेको के हो? हामी सेवामा हुँदाहुँदै, हामीले पढाउँदै हामी शिक्षक हुँदाहुँदै लिने तालिम भएको कारणले टिपिडीलाई हामीले के भनिन्छ? सेवाकालीन के भनिन्छ? तालिम भनिन्छ। हामी सेवामा रहँदै दिने हो, सेवामा रहँदै दिने हो, सेवामा रहँदै दिने हो। ल, फुल फर्म खोज्नु भएको साथीहरूले? फुल फर्म खोज्नु भएको साथीहरूले? ल अब म जान्छु प्रश्न नम्बर 15 मा। नेपालमा पहिलोपटक शिक्षक तालिमको अनिवार्य व्यवस्था कहिले भयो? हेर यस्तो क्वेसन आउँछ नि। नेपालमा पहिलोपटक शिक्षक तालिमको अनिवार्य व्यवस्था कहिले भयो? मैले हिजो भनेको थिएँ, यो हिजो पढाएको थिएँ मैले, हिजो पढाएको थिएँ मैले। यो नेपालमा पहिलोपटक शिक्षक तालिमको अनिवार्य व्यवस्था कहिले भयो? हिजो पढाएको थिएँ मैले, हिजो पढाएको थिएँ मैले, हिजो पढाएको थिएँ यो मैले। नेपालमा पहिलोपटक शिक्षक तालिमको अनिवार्य व्यवस्था कहिले भयो? हिजो पढाएको मैले, हिजो मात्रै। विक्रम सम्वत 2018, विक्रम सम्वत 2038, विक्रम सम्वत 2025, विक्रम सम्वत 2028। टिपिडी तालिम कति दिनको अहिले आउँदैछ है? म टिपिडी तालिमको बारेमा आज पढाउँदैछु। टिपिडी तालिम 30 दिनको, 2 चरणमा गरेर 30 दिनको टिपिडी तालिम, यो मैले भन्दैछु आज।
ल नेपालमा पहिलो पटक शिक्षक तालिमको अनिवार्य व्यवस्था कहिले भयो हेर्नुहोस्। अनिवार्य व्यवस्था कहिले भयो हेर्नुहोस्। अनिवार्य व्यवस्था कहिले भयो हेर्नुहोस्। अनिवार्य व्यवस्था कहिले भयो है त। ल शिक्षक पेशागत विकास तालिम अन्तर्गत अभ्यास कहाँ गरिन्छ? एकदमै सजिलो प्रश्न हो यो। थोरै मिलाउँदैन अलिकति यता। ल शिक्षक पेशागत विकास तालिम अन्तर्गत अभ्यास कहाँ गरिन्छ? शिक्षक पेशागत तालिम अन्तर्गत अभ्यास कहाँ गरिन्छ? अभ्यास तालिमको अभ्यास कहाँ हुन्छ? तालिमको अभ्यास तालिमको अभ्यास कहाँ हुन्छ? अभ्यास तालिमको अभ्यास कहाँ हुन्छ? तालिमको अभ्यास कहाँ हुन्छ? तालिमको अभ्यास तालिमको अभ्यास कहाँ हुन्छ? तालिमको अभ्यास कहाँ हुन्छ? आफ्नै विद्यालयमा हुन्छ तालिमको अभ्यास। तालिमको अभ्यास आफ्नै विद्यालयमा। ल महत्त्वपूर्ण क्वेसन अर्को थोरै तलमाथि गर्नुहोस् है। पहिला यताको मात्र देखाउनु। यता हेर्नुहोस् है। कलेज अफ एजुकेसनलाई त्रिभुवन है यो। कलेज अफ एजुकेसनलाई त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि यसैको अङ्गमा समावेश गरिएकोमा कहिलेबाट त्रिवी अन्तर्गतको अध्ययन संस्थानमा परिणत गरियो? कलेज अफ एजुकेसनलाई त्रिवीमा। कलेज अफ एजुकेसनलाई केमा? त्रिवीमा। कलेज अफ एजुकेसनलाई केमा? त्रिवी अध्ययन संस्थानमा कहिले लैयो? कलेज अफ एजुकेसनलाई त्रिवी अध्ययन संस्थानमा कहिले लैयो? विक्रम सम्वत 2024 देखि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन कार्यान्वयन भएपछि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि पाठ्यक्रम कार्यान्वयन योजना 2038 लागू भएपछि। ल सही उत्तर भन्नुहोस्। ल सही उत्तर भन्नुहोस्। सही उत्तर भन्नुहोस्। सही उत्तर भन्नुहोस्। यसको सही उत्तर भन्नुहोस्। धेरै सुधारका कामहरू केले गरेका? राष्ट्रिय शिक्षा पद्धति राशि पय 2028 ले गरेको छ। धेरै सुधारका कामहरू केले गरेको छ? धेरै सुधारका कामहरू हो। व्यावसायिक प्राविधिक शिक्षा पनि यहीँबाट सुरु गरेको छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले हो। कलेज अफ एजुकेसनलाई त्रिवीमा कन्भर्ट गरिएको हो। कलेज अफ एजुकेसनलाई त्रिभुवन ल्याएर समावेश गरिएको। कलेज अफ एजुकेसनलाई त्रिवीमा ल्याएर समावेश गरिएको कहिले? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि। ल थोरै सबै देखिएन। ल केही बुझ्नु पर्यो। तपाईँले के भन्नुभयो? कलेज अफ एजुकेसनलाई त्रिवीमा कहिले समावेश गरिएको? यति बुझ्नु। कलेज अफ एजुकेसनलाई त्रिवीमा कहिले समावेश गरिएको? कलेज अफ एजुकेसनलाई त्रिवीमा कहिले समावेश गरिएको? ल यति धेरै किन बुझ्नु पर्यो? ल कलेज अफ एजुकेसनलाई त्रिवीमा कहिले समावेश गरिएको? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि। अलि यता उ गर्नु त 18 छोप्नु पर्यो।
18 छोड दिनु पर्यो। ठीक छ, ल 18 छोड्दै हुन्छ। संघीयता कार्यान्वयनपछि नेपालमा कतिवटा शैक्षिक तालिम केन्द्रहरू स्थापना गरिएका छन्? ल, संघीयता कार्यान्वयनपछि नेपालमा कतिवटा शैक्षिक तालिम केन्द्रहरू स्थापना गरिएका छन्? संघीयता कार्यान्वयनपछि नेपालमा कतिवटा शैक्षिक तालिम केन्द्रहरू स्थापना गरिएका छन्? धेरै साथीहरूले सही उत्तर दिन सक्नु भएको छ। संघीयता कार्यान्वयनपछि 7वटा शैक्षिक तालिम केन्द्र स्थापना गरिएको छ। संघीयतापछि 7वटा शैक्षिक तालिम केन्द्रहरू स्थापना गरिएको छ। थोरै अलिकति यता घटाउ। ए ठिक छ, अलि जुम कम गराउनु त मिल्छ। जुमको साइड घटाउनु। भयो ठिक छ, एकदम ठिक छ। ल अन त लाउनु। ए जुम घटाउनु, ठिक छ। ल, अध्यापन अनुमति पत्र नभएका शिक्षकलाई विद्यालयको शिक्षण सेवामा प्रवेश गराइने छैन भन्ने सिफारिस तलका मध्ये कुन आयोगले गरेको? यो महत्त्वपूर्ण क्वेशन हो। यो महत्त्वपूर्ण क्वेशन हो। यो अध्यापन अनुमति पत्र नभएका शिक्षकलाई विद्यालयको शिक्षण सेवामा प्रवेश गराइने छैन भनी सिफारिस तलका मध्ये कुन आयोगले गरेको? धेरै साथीहरूले ग भन्न चुक्नु भएर धेरै साथीहरूले ग भन्न चुक्नु भएर धेरै साथीहरूले ग भन्न चुक्नु भएर चुक्नु भएन होला है। अध्यापन अनुमति पत्र नभएका शिक्षकलाई विद्यालयको शिक्षण सेवामा प्रवेश गराइने छैन भन्ने सिफारिस कसले गरेको? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले। है त है। ल म अर्कोमा जान्छु। प्रश्न नम्बर 20 मा लाइसेन्स नभएकालाई सेवामा प्रवेश नगराऊ भनेको। लाइसेन्स नभएकालाई सेवामा प्रवेश नगराउने है भनेर सल्लाह दिएको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले। लाइसेन्स नभएकालाई शिक्षक नबनाऊ है भनेको। ल अब जान्छु प्रश्न नम्बर 20 मा। ल, कार्यमूलक अनुसन्धान लोकप्रिय बन्नुको कारण तलका मध्ये कुन हो? कार्यमूलक अनुसन्धान लोकप्रिय बन्नुको कारण तलका मध्ये कुन हो? कार्यमूलक अनुसन्धान लोकप्रिय बन्नुको कारण तलका मध्ये कुन हो? वैज्ञानिक चरण अवलम्बन गरिने भएकोले, गहन अध्ययन गरी अनुसन्धान गरिने भएकोले, विज्ञ अनुसन्धानकर्ताको सहभागी रहने भएकोले, सो कार्य सो मूल्याङ्कन र सो प्रतिवेदन हुने भएकोले। ल यो बुझेको साथीहरूले त आफैले बुझ्नुहुन्छ है, मैले भनेको कुराले नि बुझ्नुहुन्छ। कार्यमूलक अनुसन्धान लोकप्रिय बन्नुको कारण तलका मध्ये कुन हो? हो सो कार्य आफैले कार्य गर्ने। सो कार्य आफै कार्य गर्ने,
स्वमूल्याङ्कन आफ्नो मूल्याङ्कन आफैले गर्न सक्ने मैले पढाएको प्रभावकारी भयो कि भएन भनेर स्वप्रतिबिम्बन आफूले पढाएकोमा कस्तो नतिजा आयो आफूले पढाएकोमा कस्तो नतिजा आयो स्वकार्य स्वमूल्याङ्कन स्वप्रतिबिम्बन हुने भएकोले कार्यमूलक अनुसन्धान लोकप्रिय बन्नुको कारण स्वकार्य स्वमूल्याङ्कन र स्वप्रतिबिम्बन हुने भएकोले है यो चाहिँ नि धेरै साथीहरूले मिलाउनु भयो होला पक्कै क्लियर छ साथीहरू क्लियर छ क्लियर छ क्लियर व्हाट्स अबाउट द स्मार्ट बोर्ड धन्यवाद म जान्छु प्रश्न नम्बर 21 मा ल कार्यमूलक अनुसन्धान र घटना अध्ययन सम्बन्धित तलको कुन भनाइ उपयुक्त छैन थोरै यतापट्टि लानुहोस् हो यसलाई अलिकति यता थिच्नु न यता यता हो ठिक छ होइन त्यो उता लानु उता सुन्नुहोस् है कार्यमूलक अनुसन्धान र घटना अध्ययन सम्बन्धित तलको कुन भनाइ उपयुक्त छैन कार्यमूलक अनुसन्धानको एक पाटोको रूपमा घटना अध्ययन हुने कार्यमूलक गर्दै सिक्दै जाने र औपचारिक हुने भएकोले यसको प्रयोग शिक्षकले गर्ने तर घटना अध्ययन विद्यार्थीले पनि गर्न सक्ने दुवै भोगेका वा अनुभव गरेका समस्यामा केन्द्रित हुने कार्यमूलक अनुसन्धान ज्ञान निर्माण र सिप विकास केन्द्रित हुने तर घटना अध्ययन नयाँ नयाँ ज्ञान निर्माणमा केन्द्रित हुने कार्यमूलक अनुसन्धान र घटना अध्ययन सम्बन्धित तलको कुन भनाइ उपयुक्त छैन धेरैले पहिले आन्सर यता सुन्नुहोस् है म एउटा कुरा भन्छु एउटा यो कार्यमूलक अनुसन्धान यो भोगेका कुरामा दुवै भोगेका कुरामा ठीक छ हो अनुभव गरेका कुरामा ठीक छ यो कार्यमूलक अनुसन्धानले हो तर घटना अध्ययन चाहिने के हैन भोगेको र अनुभव गरेकोमा हैन हो कार्यमूलक अनुसन्धानले भोगेको र अनुभव गरेका कुराहरूको अध्ययन गर्छ कि छैन त्यसमा केन्द्रित हुन्छ हैन यो कार्यमूलक अनुसन्धान भोगेको र अनुभवकोमा हुन्छ यो ठीक छ तर घटना अध्ययन केमा आधारित हुँदैन भोगेको र अनुभव गरेकोमा आधारित हुँदैन घटना अध्ययन भोगेको र अनुभव गरेको हुँदैन है त घटना अध्ययन भोगेको र अनुभव गरेको समस्यामा केन्द्रित हुँदैन तर कार्यमूलक अनुसन्धान हुन्छ र यसको दुवै भोगेका वा अनुभव गरेका समस्यामा केन्द्रित हुँदैन कार्यमूलक अनुसन्धान भोगेको र अनुभव गरेकोमा केन्द्रित हुन्छ तर घटना अध्ययन भोगेको र अनुभव गरेकोमा केन्द्रित हुँदैन तपाईहरु यो बुझ्नु है फेरि तपाईहरुलाई मैले बुझाएँ कार्यमूलक अनुसन्धान तपाईहरुलाई मैले बुझाएँ फेरि एकपल्ट बुझ्नुहोस् कार्यमूलक अनुसन्धान भोगेको अनुभव गरेको आफैले समस्या भोगेकोमा आधारित हुन्छ यो ठीक छ तर घटना मामला अध्ययन भोगेकोमा आधारित हुँदैन यो त घटना मामला अध्ययन भनेको त घटना मामला अध्ययन हो यो चाहिँ नि देखेको भोगेकोमा आधारित भन्दा पनि कहाँ समस्या नि रहेछ त्यो समस्या पत्ता लगाउनका लागि गरिने हो पहिले भोगेको हुँदैन पहिले अनुभव गरेको हुँदैन त्यो त पत्ता लगाउनका लागि गरिन्छ घटना अध्ययन तर समस्या आफैले भोगेका समस्यामा आधारित हुन्छ कार्यमूलक अनुसन्धान
ल कार्यमूलक अनुसन्धान समस्या समाधानको दिगो उपाय हुनुको मुख्य कारण कुन हो? कार्यमूलक अनुसन्धान समस्या समाधानको दिगो उपाय हुनुको मुख्य कारण कुन हो? कार्यमूलक अनुसन्धान समस्या समाधानको दिगो उपाय हुनुको मुख्य कारण कुन हो? धेरै साथीहरूले के भन्नुभएको छ? कार्यमूलक अनुसन्धान सो कार्य सो मूल्यांकन र सो प्रतिबिम्बन हुने भएकोले यो पपुलर भएको दिगो समस्या समाधानको उपाय भएको सो कार्य आफैले गर्ने आफ्नो मूल्याङ्कन आफैले गर्न सक्ने र सो प्रतिबिम्बन हो आफ्नो सो प्रतिबिम्बन भनेको मेरो नतिजा कस्तो छ भनेर पत्ता लगाउन सक्ने यो भएको कारणले सो कार्य सो मूल्याङ्कन र सो प्रतिबिम्बन हुने भएको कारणले है त है रिपिट भन्नुभयो कहाँनिर रिपिट गर्नु पर्यो मैले बुझिन यो ऐ पनि भनिसकेको विषयवस्तु हो आन्सरै देखिएको होला यसको एन्सरै देखियो तपाईँले क्वेसन देखाउँदा यसको एन्सरै देखियो क्वेसन देखाउँदा एन्सरै देखियो आफैले हेर्नु होला राम्रोसँग अध्ययन गर्नु होला राम्रोसँग अध्ययन गर्नु होला यसलाई आफैले अध्ययन गर्नु होला एकपटक 2 मिनेट है 2 मिनेट जस्ट 2 मिनेट वेट आफै अध्ययन गर्नु होला तपाईँको पठाउ त पाइन्छ नि होइन एकछिनपछि के हुन्छ छ पठाउको एप व्यवस्था गरौँ ल कहाँ जानुपर्ने पाइन्छ ल कार्यमूलक अनुसन्धान अनौपचारिक र मामिला अध्ययन औपचारिक अनुसन्धान हो दुवैमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति हुँदैन कार्यमूलक अनुसन्धान र घटना मामिला अध्ययनका चरण मिल्दा हुँदैनन् कार्यमूलक अनुसन्धान ज्ञान र सिप केन्द्रित हुन्छ भने घटना अध्ययन मूलतः नयाँ ज्ञान दृष्टिकोण हुन्छ अब यो कार्यमूलक अनुसन्धान र मामिला अध्ययन बीचको फरक सम्बन्धमा तलको कुन भनाइ ठिक छैन कार्यमूलक अनुसन्धान र घटना मामिला अध्ययनका चरण मिल्दा हुँदैनन् करिब करिब मिल्दा जुल्दा हुन्छन् भन्नु पर्यो हामीले करिब करिब मिल्दा जुल्दा हुन्छन् भन्नु पर्यो अब म जान्छु प्रश्न नम्बर 24 त्यसको स्क्रिनशट राख्नु होला स्क्रिनशट राख्नु होला त्यसको यो मामला अध्ययन भनेको एउटा कुरो के हो भने तपाईहरुले मामला अध्ययनको बारेमा तपाईले भने जुन विद्यार्थीहरु कमजोर हुन्छन् त्यो कमजोर हुनका कारण के हो अथवा अति तीक्ष्ण बुद्धिका विद्यार्थीहरु छन् हो यो मामला अध्ययन दुई किसिमका विद्यार्थीहरुमा गरिन्छ कि असाध्यै कमजोर धेरै जसो असाध्यै कमजोर विद्यार्थी के कारणले कमजोर भयो त पारिवारिक परिस्थिति कस्तो छ हो उसको आर्थिक परिस्थिति कस्तो छ उसको सामाजिक परिस्थिति कस्तो छ किन के भयो किन कमजोर भयो भन्ने हिसाबले अथवा किन असाध्यै तीक्ष्ण बुद्धि भयो भनेर दुई प्रकृतिका एभरेज विद्यार्थीहरुमा गरिन्न कार्यमा के अरे घटना यो घटना मामिला अध्ययन एभरेज विद्यार्थीमा गरिन्न कि असाध्यै कमजोर कि असाध्यै टाठो विद्यार्थीमा गरिन्छ त्यो टाठो हुनका कारण कमजोर हुनको आर्थिक हो सामाजिक पारिवारिक सबै पृष्ठभूमिको बारेमा अध्ययन गरिन्छ है त ल के भनेको भने दुवैमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता व्यक्ति एउटै हुँदैनन् यो त हो त
दुवैमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति हुँदैन, फरक फरक व्यक्ति हुन्छन् भन्न खोजेको। अब म जान्छु प्रश्न नम्बर 24 मा। शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक सक्षमताको प्रारूप 2072 मा शिक्षाका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ? अब एउटा अहिले शैक्षिक जनशक्ति विकास केन्द्र छैन, मानव स्रोत विकास केन्द्रमा यो गाभिएको छ शैक्षिक जनशक्ति विकास केन्द्र हो। शैक्षिक जनशक्ति विकास केन्द्रले शिक्षक सक्षमताको प्रारूप 2072 हो, यसलाई स्वीकृति गरेको हो। तपाईले यो कुरा जान्नु पर्यो। सरी, एन्सरै सही रहेछ के ल। शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षाका लागि कतिवटा सक्षमता व्यवस्था गरेको छ? यो जति सजिलो क्वेशन कुनै छैन, यो जति सजिलो क्वेशन कुनै पनि छैन। शिक्षकका सक्षमता 8 वटा, शिक्षकका सक्षमता 8 वटा। यो एकदम सजिलो क्वेशन हो। यो त ठीक छ ल। ल, नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? शिक्षक तालिम अनिवार्य कहिले गरिएको थियो? यो अहिले भर्खर आइसक्यो, भर्खर। यो पनि बिगार्नु भयो नि, भर्खर आइसक्यो, भर्खरै पढेको नि बिगार्नु भयो। नेपालमा शिक्षक तालिम हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? भर्खरै पढेको ल, भर्खरै पढेको नि बिगार्नु भयो, भर्खरै पढेको नि भयो भनिरहनु भएको छ। पढाए पाठ 16 दुना 8 भनेको यही हो। भर्खरै पढेको कुरा मैले धेरै भन्नु पर्दैन, भर्खरै पढेको कुरा मैले धेरै भन्नु पर्दैन, भर्खरै पढेको धेरै समय। हेर अझै घमा लाउनु भएको, हेर अझै घर लाउनु भएको साथीहरूले। भर्खर यो भन्दा 5-7 वटा क्वेशन अगाडि गरेको। उफ, ल अध्ययन गर्नुस्, अध्ययन गर्नुस् त राम्रो। सामान्यतया शिक्षक तालिम पूरा गर्दा तालिम चक्रका तलका मध्ये कुन चरणहरू अवलम्बन गर्नुपर्छ? आवश्यकता पहिचान, उद्देश्य निर्धारण, विषयवस्तु निर्धारण, तालिम विधि र कार्यक्रम तर्जुमा, तालिम कार्यान्वयन मूल्याङ्कन, तालिम पाठ्यक्रम विकास, तालिम सञ्चालन, तालिम अनुगमन मूल्याङ्कन, तालिम कार्यक्रम निर्माण, तालिम सञ्चालन, तालिम अनुगमन, तालिम मूल्याङ्कन, तालिम कार्यक्रम निर्माण र स्वीकृति, तालिम व्यवस्था र सञ्चालन, अनुगमन र मूल्याङ्कन। सामान्यतया शिक्षक तालिम पूरा गर्दा तलका चक्रका तलका मध्ये कुन चक्र अवलम्बन गर्नुपर्छ, कुन चरण अवलम्बन गर्नुपर्छ? हेर्नुहोस्, पहिला तालिम पूरा गर्दा तालिमको चक्रमा पहिला कुन तालिमको आवश्यकता छ त्यो तालिमको आवश्यकताको पहिचान गर्नु पर्यो।
कस्तो किसिमको के किसिमको तालिम आवश्यक छ, त्यो आवश्यकता कुन के विषयवस्तुसँग होइन, कुन सिप सिकाउनसँग तालिम आवश्यकता छ, त्यो आवश्यकताको पहिचान गर्नु पर्यो। त्यसपछि त्यो तालिमको उद्देश्य निर्धारण गर्नु पर्यो। तालिमको उद्देश्य के हो त्यो निर्धारण गर्नु पर्यो। उद्देश्य अनुसारको उद्देश्यलाई पुरा गर्ने खालको विषयवस्तुको निर्धारण गर्नु पर्यो। उद्देश्य पुरा गर्ने खालको विषयवस्तुको निर्धारण गर्नु पर्यो। त्यसपछि कसरी दिने त तालिम, तालिमको विधि हो कसरी दिने, लेक्चर मेथडद्वारा दिने कि प्रयोगात्मक ढङ्गबाट दिने कि प्रदर्शन विधिबाट दिने कि, त्यो तालिमको विधि र के गर्नु पर्यो, कुन तरिकाको कार्यक्रम गर्ने त्यो त्यो जनाउनु पर्यो। त्यसपछि तालिमको कार्यान्वयन कसरी गर्ने, त्यसको अनुगमन र मूल्याङ्कन कसरी गर्ने, तालिम ठिक भयो कि भएन, तालिमले प्रतिफल दियो कि दिएन भनेर त्यसको अनुगमन र के गर्नु पर्यो, मूल्याङ्कन हो। तालिम कक्षा कोठामा सही रूपमा प्रयोग भयो कि भएन भनेर त्यसको के गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो भनेर हामीले थाहा पाउनु पर्यो है त। म जान्छु। ल, गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भनाइले स्पष्ट पार्छ? व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान सिप र अभिवृद्धि र उसमा विद्यमान ज्ञान सिप र अभिवृद्धिको अन्तर नै तालिम हो। ज्ञान सिप र क्षमताको जोड नै तालिम हो। सम्पादन गर्नुपर्ने काम र सम्पादित काम बीचको अन्तर हो तालिम भनेको। सम्पादन गर्नुपर्ने कार्यका लागि आवश्यक ज्ञान सिप र अभिवृद्धि छुट्याउनु हो। अब यो गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भनाइले स्पष्ट पार्छ? व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान सिप अभिवृद्धि र उसमा विद्यमान ज्ञान सिप र अभिवृद्धिको अन्तर नै तालिम हो। ज्ञान सिप र क्षमताको जोड नै तालिम हो। सम्पादन गर्नुपर्ने काम र सम्पादकीय काम बीचको अन्तर हो। सम्पादन गर्नुपर्ने कार्यका लागि आवश्यक ज्ञान सिप र अभिवृद्धि छुट्याउनु हो। ल, गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भनाइले स्पष्ट पार्छ? गणितीय रूपमा है, सामान्य भनाइमा होइन, विश्लेषणात्मक भनाइमा पनि होइन, गणितीय रूपमा। धेरैले मिलाउनु भएन, यसको सही उत्तर हो क, व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान। यो गणितीय रूपमा भनेको छ यो। गणितीय रूपमा व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान सिप र अभिवृद्धि र उसमा विद्यमान ज्ञान सिप र अभिवृद्धि बीचको अन्तर नै तालिम हो। मेरो मिल्यो भन्नुभएको छ, मिलाउनलाई क्ल्याप छ, क्ल्याप छ। अब म जान्छु प्रश्न नम्बर 28 मा। पुनर्ताजगी तालिमका विशेष शरीर। यो हेरिहाल्नु भयो। पुनर्ताजगी तालिमका विशेषता कुन पर्दैन? पुनर्ताजगी तालिमका विशेषता कुन पर्दैन? पुनर्ताजगी तालिमका विशेषता कुन पर्दैन? पुराना ज्ञान सिप पुनः स्मरण गराउनु, सेवा प्रवेश गर्नु अघि तालिम दिनु, अध्यावधिक बनाई तन्दुरुस्त राख्नु, ज्ञान विज्ञान र प्रविधिको क्षेत्रका अत्याधुनिक ज्ञान सिप हो, निरन्तर ज्ञान सिप निरन्तर प्रवाह गर्नु, यो दिनु नभन्नु। ज्ञान विज्ञान र प्रविधिका क्षेत्रका अत्याधुनिक ज्ञान र सिप निरन्तर प्रदान गर्नु है। ल, पुनर्ताजगी तालिमका विशेषतामा तलको कुन पर्दैन? यो त सजिलै छ है, सजिलै छ, यो एकदमै सजिलै छ। सजिलो छ है, यो सजिलो छ।
सेवा प्रवेशहरू यो पूर्व सेवाकालीन तालिम हो। यो पूर्व सेवाकालीन तालिम हो। यो त है भर्खर पढिसकेको। ल यो रिमाइन्ड गराएको, रिमाइन्ड गरेको, रिमाइन्ड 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 गरेको, रिमाइन्ड गराएको मात्रै हो, रिमाइन्ड गराएको, रिमाइन्ड। यो रिमाइन्ड मात्रै गराएको, यो रिमाइन्ड, यो रिमाइन्ड गराएको। ज्ञान, सिप, प्रविधि र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? ज्ञानलाई, सिपलाई, प्रवृत्तिलाई र व्यवहारलाई परिवर्तन ल्याउने के हो? ल ल मैले तपाईहरुलाई यता पढाउँदैछु, केही कुरा पढाउँछु मैले। हिजो तपाईहरुलाई मैले पढाउन सकिनँ, आज भन्छु। नेपालमा शिक्षक तालिमको विकास क्रम। अब यो मैले आज पढाउँदैछु तपाईहरुलाई। यसलाई यता ल्याउन मिल्दैन, यसलाई यता यता हैन, उता उता हटाऊ, त्यता हैन, त्यता। गुड, ठीक छ, ठीक छ। अझै अझै हटाऊ, यसलाई यसलाई हटाऊ। हो, ठीक छ, गुड। ल ठीक छ, क्लियर छैन भन्नुभयो? क्लियर छ कि छैन? क्लियर, क्लियर। ल अब सुन्नुहोस्, नेपालमा शिक्षक तालिमको विकास क्रमको बारेमा म जानकारी गराउँदैछु। ठीक छ, ल है त, अब क्लियर छ होला, अब क्लियर छ। ल
नेपालमा शिक्षक तालिमको विकासक्रम। आधार शिक्षक शिक्षण केन्द्र पहिले आधार शिक्षक शिक्षण केन्द्र 2004 देश जेठ 10 गतेबाट कहाँ शाहचलमा शिक्षक तालिमको औपचारिक स्थापना भएको है त, औपचारिक स्थापना भएको। तर यहाँ तपाईहरुले 2013 के हो भन्दै हुनुहुन्छ। 2013 को विषयमा म भन्छु, 2013 को विषयमा म भन्दैछु। अहिले आधार शिक्षक शिक्षण केन्द्र 2004 जेठ 4 गते। जहिले पनि स्रोत सोध्छ तैले क्वेशन सोध्दाखेरि जहिले पनि स्रोत सोध्छ। के भन्छ, नेपालमा आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको, नेपालमा तालिम सञ्चालनका लागि आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको भनेर सोध्छ। क्या स्रोतै सोधेको हुन्छ, यो कुरा जान्नु होला तपाईहरुलाई। जहिले पनि स्रोत सोधेको हुन्छ, यो जान्नुस्। तालिमको सुरुवात तपाईले के जान्नु भने तालिमको सुरुवात 2006 मा सर्टिफिकेट दिने भयो। 2006 मा तालिमको सुरुवात 2006 हो। यो के अरे औपचारिक स्थापना भए पनि तालिमको सुरुवात कहिले भएको, तालिमको सुरुवात भएको 2006 मा र औपचारिक रूपमा सर्टिफिकेट दिने व्यवस्था गरिएको। यो जान्नु होला तपाईले। सर्टिफिकेट औपचारिक रूपमा सर्टिफिकेट दिने व्यवस्था कहिले गरिएको, 2006 मा। यो जान्नु होला तपाईहरुले। अब म अर्को कुरा भन्दै छु। अब अर्को कुरा भन्दै छु, राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको बारेमा म भन्दै छु। ल एकछिन है, अब त क्लियर छ नि। एकछिन ल। आधार शिक्षक शिक्षण तालिमलाई 2011 भाद्र 24 मा नयाँ नामाकरण गरी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र स्थापना गर्यो कि। तपाईले के भन्नु पर्यो, आधार आधार शिक्षक शिक्षण तालिमलाई 2011 भाद्र 24 मा नयाँ नामाकरण गरी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र स्थापना भएको। यो पनि थाहा पाउनु पर्यो तपाईहरुले। र नेपाल आधार शिक्षक शिक्षण तालिमलाई 2011 भाद्र 24 मा नयाँ नामाकरण गरी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र बनाएको। आधार शिक्षक शिक्षण तालिमलाई 2011 भाद्र 24 मा नयाँ नामाकरण गरी के गरिएको, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र बनाइएको। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। र नेपालमा पहिलो प्राथमिक शिक्षकहरुलाई पहिलो तालिम दिने व्यक्ति, नेपालमा प्राथमिक शिक्षकहरुलाई पहिलो तालिम दिने व्यक्ति कुन, डाक्टर ह्युज बी वुड हुन्। शिक्षकहरुलाई नेपालमा पहिलो तालिम दिने डाक्टर ह्युज बी वुड हुन्। पहिलो पटक तालिम दिने नेपालमा हो, नेपालमा पहिलो पटक तालिम दिने डाक्टर ह्युज बी वुड हुन्। तालिम दिने पहिलो व्यक्ति, तालिम दिने पहिलो व्यक्ति। तालिम दिने पहिलो व्यक्ति, तालिम दिने पहिलो व्यक्ति, तालिम दिने पहिलो व्यक्ति डाक्टर ह्युज बी वुड हुन्। तालिम दिने पहिलो व्यक्ति डाक्टर ह्युज बी वुड हुन्। तालिम दिने पहिलो व्यक्ति डाक्टर ह्युज बी वुड हुन्। अनि अर्को थाहा पाउनु, कलेज अफ एजुकेसनको स्थापना 2013 भाद्र 24। ए कलेज अफ एजुकेसनको स्थापना 2013 भाद्र 24, 2013 भाद्र 24 कलेज अफ एजुकेसनको स्थापना 2013। अब अर्को कुरा पनि थाहा पाउनु पर्यो। राशि यो 2011 को सिफारिस अनुसार तालिम दुई किसिमको, तालिम दुई किसिमको। राशि राष्ट्रिय शिक्षा योजना आयोग 2011 को सिफारिस अनुसार तालिम दुई किसिमको। एउटा पूर्व सेवाकालीन तालिम, अहिले मैले भनिसके पूर्व सेवाकालीन तालिम आइएड बिएड, त्यति बेला बिएड, अहिले त के पनि भयो, थप के पनि भयो, एमएड। एमएड पढ्दैन भन्नुभएको थियो एकजना साथीले, अहिले त एमएड पनि भयो। अब सेवाकालीन तालिम केन्द्रमा नर्मल स्कुल तालिम दियो, विद्यालय प्रशासकलाई शिक्षक शिक्षा तालिम दियो, व्यावसायिक प्रशिक्षण, पाक शिक्षण, डोको बुन्ने, खिर पकाउने हो। अनि अर्को दुर्गम क्षेत्र शिक्षक तालिम दियो, दुर्गम क्षेत्र शिक्षक तालिम। अनि अर्को महिला शिक्षक तालिम दियो, महिला शिक्षक तालिम दियो हो। यसरी
तालिमलाई हो राशि यो आयो 2011 ले पूर्व सेवाकालीन र सेवाकालीन तालिम गरी दुईटामा विभाजन गरेको। पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन र सेवाकालीन हो। सेवामा शिक्षक हुनुभन्दा अगाडि पूर्व सेवाकालीन, शिक्षक भइसकेपछि सेवाकालीन हो। शिक्षक हुनुभन्दा अगाडि आइएड पढियो, बिएड पढियो, एमएड पढियो। शिक्षक भइसकेपछि नर्मल स्कुलमा तालिम दियो, प्रशासक बनियो, शैक्षिक प्रशासक। अनि शिक्षक तालिम दियो, व्यावसायिक प्रशिक्षण, दुर्गम क्षेत्र शिक्षक तालिम हो। शिक्षक म भन्छ यो शिक्षक हो। शिक्षक तालिम र महिला शिक्षक तालिम यसरी हाम्रो बुझ्न पर्यो है त। यो सजिलो छ। अब म जान्छु तपाईहरुलाई मैले संक्षिप्त भन्छु, यो संक्षिप्त भन्छु तपाईहरुले। शिक्षक तालिम र नेपालमा विद्यालयको शिक्षाको इतिहासदेखि वर्तमानसम्म एकदम छोटकरीमा जान्छु म तपाईहरुलाई। छोटकरीमा नेपालमा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2004 जेठमा ताचलमा खोली लिएको र आधार शिक्षण केन्द्र स्थापना भएको मानिन्छ। यो मैले पहिल्यै भनिसके। विक्रम सम्वत 2011 भाद्र 24 देखि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र सञ्चालनमा आयो। यो पनि मैले पहिले अघि भनिसकेको छु। र विक्रम सम्वत 2013 सालदेखि उपत्यका बाहिर कहाँ सुन्नुस् है, 2013 मा सालदेखि उपत्यका बाहिर धरानमा, वीरगञ्जमा, नेपालगञ्जमा, साथीहरुले पहिला नेपालगञ्ज भन्नुभएको थियो। नेपालगञ्जमा पनि घुम्ती तालिम केन्द्र स्थापना गरियो। घुम्ती तालिम केन्द्र स्थापना गरिएको पहिलो नेपालगञ्जमा भन्नुभएको छ साथीहरुले। पहिलो नेपालगञ्जमा भन्नुभएको छ। घुम्ती तालिम केन्द्र अब अर्को तपाईले के जान्नु पर्यो भने 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना। तपाईले यति थाहा पाउनु पर्यो कतिमा 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना। हेर्नुस् 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना। 1 वर्ष, 3 वर्ष, 4 वर्ष बिएड कार्यक्रम सञ्चालन भयो। 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना भयो। 2013 मा 2013 मा कलेज अफ एजुकेसनको स्थापना भयो। 2014 मा शिक्षक तालिमका लागि शिक्षा महाविश्वविद्यालय महाविद्यालयको स्थापना भयो। 2014 मा 2014 मा हेर्नुस् म सामान्य जानकारी गराउँदैछु तपाईहरुलाई। अर्को फेरि एकपटक हेर्नुस्। अब तपाईले अर्को कुरा यही के बुझ्नुस् भने 2029 साउनदेखि कलेज अफ एजुकेसन त्रिवी शिक्षा शास्त्र अध्ययन संस्था अन्तर्गत गाभियो। ल हेर्नुस् 2029 मा त्रिवीलाई कलेज अफ एजुकेसनलाई त्रिवीको शिक्षा शास्त्रमा लैयो। कहिले 2029 मा हो कलेज अफ एजुकेसनलाई कलेज अफ केलाई एजुकेसनलाई त्रिवीको शिक्षा शास्त्रमा लैयो। त्रिवीको शिक्षा शास्त्र संकायमा लैयो। 2019 कलेज अफ एजुकेसनलाई त्रिवीको शिक्षा शास्त्र संकायतर्फ लैयो। यो कुरा बुझ्नु तपाईले। अनि राशिपद 2028 ले शिक्षक शिक्षकसँग शिक्षक तालिम अनिवार्य। मैले भनिसके अहिले पढिसके छु। 2028 ले शिक्षक तालिम अनिवार्य, शिक्षक तालिम अनिवार्य यो भनिसकेको छु। 2035 सालमा रेडियो शिक्षा शिक्षक तालिम 2035 सालमा रेडियो शिक्षा शिक्षक तालिम 2035 सालमा रेडियो शिक्षक शिक्षक तालिम सुरुवात भयो हो। जहाँ कि 37 साल भाद्र 4 देखि दूर शिक्षा प्राथमिक शिक्षकलाई 150 घण्टे हो। 150 घण्टे रेडियो शिक्षक तालिम दियो। यो पनि जान्नु होला 150 घण्टे यो 2035 मा रेडियो शिक्षक शिक्षक तालिम। तर 37 मा हेर्नुस् है 37 मा 150 घण्टे रेडियो तालिम दियो।
35 बाट सुरु गरेर 37 मा 150 घन्टे। तर तपाईले जान्नुहोस् यी तालिम सुरुका तालिमहरू कुन शिक्षक प्राथमिक शिक्षकहरूका लागि मात्र केन्द्रित थिए, प्राथमिक शिक्षाका लागि मात्र केन्द्रित थिए, प्राथमिक शिक्षकहरूका लागि मात्र के थिए, केन्द्रित थिए। यति बुझ्नुहोस् तपाईहरुले। अब अर्को के पनि बोल्नुहोस् भने 2038 मा ग्रामीण विकासका लागि शिक्षा परियोजना स्रोत केन्द्र मार्फत 10 दिने है। 2038 मा तालिमको मोडुल कस्तो भयो सुन्नुहोस्। 2038 मा 10 महिने तालिम, 21 दिने तालिम, 7 दिने तालिम सञ्चालन गरियो। तालिम पनि तीन प्रकारमा 2038 मा ग्रामीण विकासका लागि शिक्षा परियोजनाले, ग्रामीण विकासका लागि शिक्षा परियोजनाले कति दिने तालिम, 10 दिने तालिम, 21 दिने तालिम, कति दिने, 7 दिने तालिम। कसले, ग्रामीण विकासका लागि शिक्षा परियोजनाले यसरी तालिम छुट्याएको थियो भनेर तपाईले थाहा पाउनु पर्यो है त। अब विक्रम सम्वत 2050 साउन 1 मा दूर शिक्षा केन्द्रको स्थापना। यो एकदमै इम्पोर्टेन्ट क्वेशन, धेरै पटक आइरहेको। विक्रम सम्वत 2050 साउन 1 मा दूर शिक्षा केन्द्रको स्थापना एकदमै इम्पोर्टेन्ट छ यो। विक्रम सम्वत 2050 साउन 1 मा दूर शिक्षा केन्द्रको स्थापना भयो। यो तपाईले जान्नै पर्ने क्वेशन हो। अनि तपाईले के जान्नु पर्यो भने विक्रम सम्वत 2041 हो, सन् 1984 मा आएको प्राथमिक शिक्षा परियोजनाको विद्यालय समूहको आधारमा स्रोत केन्द्र स्थापना हो। 2041 मा हो स्रोत केन्द्र स्थापना भएको। 2041 मा हो स्रोत केन्द्र स्थापना भएको हो। प्राथमिक शिक्षा परियोजनाले 2041 मा स्रोत केन्द्रको स्थापना गरेको। यो कुराहरु तपाईले थाहा पाउनु पर्यो हो। 2041 मा प्राथमिक शिक्षा परियोजनाले स्रोत केन्द्रको स्थापना गरेको। स्रोत केन्द्र, अहिले स्रोत केन्द्र हटेको छ, स्थानीय सरकारमा गइसकेपछि स्रोत केन्द्र हटेको छ र 2041 मा प्राथमिक शिक्षा परियोजनाले स्रोत केन्द्रको स्थापना गरेको थियो। यो कुरा जान्नु पर्यो हो। तपाईहरु विक्रम सम्वत 2049 प्राथमिक शिक्षकहरूका लागि तालिम प्रदान गर्ने उद्देश्यको सहयोगमा प्राथमिक शिक्षा विकास परियोजना स्थापना भयो। यसले शैक्षिक जनशक्ति विकास केन्द्रको भवन 9 वटा जिल्लामा, यो सुनसरीमा, भोजपुरमा, धनुषामा, काभ्रेमा, बारामा, तनहुँमा हो, रूपन्देहीमा, सुर्खेतमा र डोटीमा के भयो, प्राथमिक शिक्षा विकास परियोजना स्थापना भयो। कहाँ, सुनसरीमा, भोजपुरमा, धनुषामा, काभ्रेमा, बारामा, तनहुँमा, रूपन्देहीमा, सुर्खेतमा र डोटीमा। अहिले क्वेशन आइसकेको थियो। यो सम्बन्धी अहिले मैले क्वेशन दिइसकेको थिएँ। यो सम्बन्धी क्वेशन मैले दिइसकेको थिएँ है। अनि अर्को जान्नु, तपाईले अर्को के जान्नु पर्यो, प्राथमिक शिक्षक तालिम केन्द्रको भौतिक संरचना निर्माण 11 जिल्लामा, 11 जिल्लामा कहाँ कहाँ, गोर्खामा, मनाङमा, पर्वतमा, बागलुङमा, म्याग्दीमा, पाल्पामा, रूपन्देहीमा, अर्घाखाँचीमा, बर्दियामा, जाजरकोटमा र केमा, जुम्लामा भएको थियो। अब यसलाई तपाईहरुले आफै सूत्र बनाएर घोक्नु होला, सूत्र बनाएर घोक्नुस् यसलाई। मैले छोटकरीमा केही कुरा भन्दै छु। दुई 2039 मा माध्यमिक शिक्षा विकास एससीडीपी सञ्चालनमा आयो। 2039 मा माध्यमिक शिक्षा विकास परियोजना एससीडीपी सञ्चालनमा आयो हो र त्यसलाई माध्यमिक शिक्षा विकास केन्द्र शेड्युलमा रूपान्तरण गर्यो। यी शेड्युलमा रूपान्तरण गर्यो। शेड्युलमा शिक्षकहरूको इफेक्टिभनेस, इफिसिएन्सी र कम्पिटेन्सी बढाऊ हो, बढाउने 8000 मावि शिक्षकलाई अंग्रेजी, गणित, विज्ञान तथा अन्य अनिवार्य विषयको तालिम दिने लगायत उद्देश्यहरू राखेको थियो हो।
फेरि यो सेडियुले 8000 शिक्षकलाई मावि शिक्षकलाई कसले सेडियुले कति हजार 8000 मावि शिक्षकलाई तालिम दिने लक्ष्य सेडियुले 8000 मावि शिक्षकलाई तालिम दिने लक्ष्य राखेको 8000 मावि शिक्षकलाई के दिने तालिम दिने लक्ष्य राखेको जुन 2039 मा स्थापना भएको यो जान्नुहोस् हो। अब 2047 मा थाइल्यान्डको जोमटेन सम्मेलन सबैका लागि शिक्षा तपाईलाई थाहा छ धेरै साथीहरुले यो थाहा छ हो जहाँ कि आधारभूत तथा प्राथमिक शिक्षा परियोजना यो कतिमा 40 जिल्लामा लागू गरिएको थियो यो पनि थाहा पाउनु पर्यो जहाँ कि यसले आधारभूत शिक्षालाई फेरि पनि 150 घण्टे तालिम सञ्चालनमा लागेको र यसलाई 10 महिने पछि 150 घण्टे तालिमलाई कति महिने तालिममा 10 महिने तालिममा रूपान्तरण गरेको थियो भनेर तपाईले थाहा पाउनु पर्यो। अब शिक्षा ऐन 2028 को 7औं संशोधनले हो 7औं संशोधनले शिक्षक हुनका लागि अध्यापन अनुमति लिनुपर्ने व्यवस्था गरेको एकदमै धेरै इम्पोर्टेन्ट क्वेशन अध्यापन अनुमति पत्र अनिवार्य लिनुपर्ने 7औं संशोधनले जुन 58-10-25 मा 7औं संशोधनले अनिवार्य लाइसेन्स लिने प्रावधान गरेको थियो अनिवार्य 7औं संशोधनले 2058-10-25 मा भएको यसले अध्यापन अनुमति पत्र अनिवार्य रूपमा लिनुपर्ने कुरा राखेको छ यो कुरा तपाईहरुले जान्नु पर्यो। 7औं संशोधनले यो महत्त्वपूर्ण छ अनिवार्य रूपमा शिक्षक लाइसेन्स लिनुपर्ने शिक्षा ऐनको 8औं संशोधनले गरेको यो कुरा तपाईहरु बुझ्नु पर्यो। ल अब यो तपाईहरुले यिनै विषयवस्तुहरु जान्दा हुन्छ। यति विषयवस्तुहरु जान्दा हुन्छ तपाईले शिक्षक तालिमको सम्बन्धमा र शिक्षक तालिमको नेपालमा यही विषयहरु जान्नुस्। यति विषयवस्तुहरु जारी गरे हुन्छ। अब घुम्ती शिक्षक तालिमको बारेमा म जान्छु। घुम्ती शिक्षक तालिमको बारेमा म जान्दै छु। यसलाई अलि जुम गराउनु पर्छ होला। पढ्नुस् है जुम गरे नि हुन्छ। बढिया ल तपाईलाई घुम्ती शिक्षक तालिमको बारेमा म जान्दै छु ल है त यो घुम्ती शिक्षक तालिमको बारेमा जान्दै छु। घुम्ती शिक्षक तालिमको बारेमा जान्दै छु। घुम्ती शिक्षक तालिमको बारेमा यति भयो बुझ्नुहुन्छ ल घुम्ती शिक्षक तालिमको बारेमा जान्दै छु। घुम्ती शिक्षक तालिमको बारेमा म जान्दै छु। घुम्ती शिक्षक तालिमको बारेमा म जान्दै छु तपाईहरुलाई। घुम्ती शिक्षक तालिम विक्रम सम्वत 2013 मा सुरु विक्रम सम्वत 23 मा बन्द ल हेर्नुस् है। घुम्ती शिक्षक तालिम 2013 मा सुरु। घुम्ती शिक्षक तालिम भनेको जहाँ शिक्षक छन् त्यही तालिम दिने व्यवस्था। घुम्ती शिक्षक तालिम भनेको जहाँ शिक्षक त्यहाँ तालिम जहाँ शिक्षक त्यहाँ तालिम जहाँ शिक्षक त्यहाँ हो। 2013 मा सुरु भएर 2023 मा बन्द जहाँ शिक्षक त्यही तालिम घुम्ती शिक्षक जहाँ शिक्षक 2016 मा कलेज अफ एजुकेसनलाई त्रिवी संकाय ल 2016 सालमा कलेज अफ एजुकेसनलाई त्रिवी संकायमा भन्ने जान्न पर्यो। 2016 मा बीएडलाई दुई भागमा विभाजन गरिएको 2 वर्षे बीएड र 2 वर्षे बीएड हो र 1 वर्षे बीएड 2 वर्षे बीएड र 1 वर्षे बीएड। 2022 देखि एमएड सञ्चालन यो पनि जान्न पर्यो 2022 देखि एमएड सञ्चालनमा आयो 2022 देखि एमएड सञ्चालनमा आयो 2022 देखि एमएड सञ्चालन। 2022 मा शाखाको रूपमा वीरगञ्जमा कलेज अफ एजुकेसन खोलियो यो पनि इम्पोर्टेन्ट क्वेशन हो। हेर यो इम्पोर्टेन्ट इतिहासका लागि यो शैक्षिक इतिहासका लागि इम्पोर्टेन्ट क्वेशन हो। 2022 विक्रम सम्वत 2022 मा शाखाको रूपमा वीरगञ्जमा कलेज अफ एजुकेसन खोलिएको यो शैक्षिक इतिहासको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। 2022 मा शाखाको रूपमा वीरगञ्जमा कलेज अफ एजुकेसन खोलिएको है त। अब कलेज अफ एजुकेसनलाई 2028 मा छुट्टै शिक्षा संकायमा परिवर्तन गरिएको तपाईले यो जान्नुस् हो।
कलेज अफ एजुकेसनलाई 2028 मा छुट्टै शिक्षा संकायमा परिवर्तन गरिएको। कलेज अफ एजुकेसनलाई 2028 मा छुट्टै शिक्षा संकायमा परिवर्तन गरियो कुरा थाहा पाउनु होला तपाईले। कलेज अफ एजुकेसनलाई 2028 मा छुट्टै शिक्षा संकायमा परिवर्तन गरियो। अनि 2022 मा नेपाली पढाउने तालिम 2024-22 व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना गरेको 2022 मा हो। व्यावसायिक प्रशिक्षण केन्द्र 2027 मा महिलाका लागि समान अवसर कार्यक्रम युनिसेफको आर्थिक सहयोगमा गरिएको 2027 मा महिलाका लागि शिक्षा कार्यक्रम पोखरा बहुउद्देश्य विद्यालयबाट सुरु भएको यो पनि जान्नु पर्यो। 2049 मा शिक्षा नियावली भएको त्यो जसले पनि जान्नु भएको छ। ल अब म टिपिटी तिर जाँदैछु तपाईहरुलाई। पहिला हेर यहाँ टिपिटी तालिम हेरौँ ल। टिपिटी तालिमको बारेमा है टिपिटी भनिरहनु भएको थियो कसले हो टिपिटी हेर्नुस् अब। ल टिपिटी हेर्नुस् है टिपिटी। टिचर्स प्रोफेसनल डेभलपमेन्ट टिपिटी ट्रेनिङ टिपिटी। टिपिटी हेर्नुस् यहाँ अब पहिला टिपिटी को बारेमा हेर्नुस्। मैले के भन्दै छु टिपिटी को बारेमा। यो पहिलो चरण 50 हैन, पहिलो चरण 15 दिन। पहिलो चरण 15 दिन 10 दिन तालिम केन्द्रमा 5 दिन विद्यालयमा। ल सुरुमा 2 चरणको हुन्छ टिपिटी, 2 चरणको हुन्छ टिपिटी। 10 दिन तालिम केन्द्रमा 5 दिन विद्यालयमा। सुन्नुस् टिपिटी पहिलो चरणको 15 दिन, दोस्रो चरणको 15 दिन है। 10 दिन केमा 10 दिन तालिम केन्द्रमा 5 दिन विद्यालयमा। र अब यो 40 अंक तालिम केन्द्रमा सञ्चालित तालिममा दिइन्छ, 10 अंक विद्यालय प्रतिवेदनमा दिइन्छ भनेपछि पहिलो चरण 50 अंक। पहिलो चरणको 50 अंक, दोस्रो चरणको कति? दोस्रो चरणको कति अंक? दोस्रो चरणको नि 50 अंक भनेपछि टिपिटी 2 चरणमा सञ्चालन हुन्छन्। टिपिटी 2 चरणमा, पहिलो चरण र दोस्रो चरण। पहिलो चरणको जस्तो संरचना छ दोस्रोको पनि त्यही चरणको संरचना हुन्छ, त्यही हुन्छ संरचना हो। अब सुन्नुस् पहिलो चरण 15 दिनको हुन्छ, 10 दिन तालिम केन्द्रमा 5 दिन विद्यालयमा व्यतीत गर्नुपर्ने हुन्छ है 15 दिनको लागि। अनि 40 अंक तालिम केन्द्रमा सञ्चालित तालिममा दिइन्छ है, 40 अंक यहाँ दिइन्छ र 10 अंक विद्यालयको प्रतिवेदन। विद्यालयको प्रतिवेदन मात्रै हैन, यहाँ के पनि बनाइन्छ प्रतिवेदनमा के पनि हुन्छ, केस स्टडी हुन पनि सक्छ। प्रतिवेदनमा केस स्टडी हुन पनि सक्छ, प्रतिवेदनमा एक्सन रिसर्च हुन पनि सक्छ, प्रतिवेदन भित्र लेसन प्लान पनि पर्छ। लेसन प्लान यहाँ भित्र यो 10 अंक विद्यालयमा गरिने प्रतिवेदनमा केस स्टडी गर्न सकिन्छ, एक्सन रिसर्च गर्न सकिन्छ, लेसन प्लान बनाउनै पर्छ हो। र अब 40 अंक तालिममा गइन्छ भनेपछि यो 40 अंकमा पनि तालिममा उपस्थित भएको छ कि छैन, उपस्थितिमा 3, अनुशासनमा 2, प्रस्तुतिमा 10, 3 र 2 5, 15, 15 लिखित 25 गरेर के हुन्छ? लिखित 25 गरेर कति नम्बरको? 25 10 35 5 40 हो। यो 40 तालिम केन्द्रमा। तालिम केन्द्रमा पनि उपस्थितिमा 3, तालिम केन्द्रमा पनि उपस्थितिमा 3, अनुशासनमा 2, प्रस्तुतिमा 10 र लिखितमा 25 है। फेरि हेर्नुस् तालिम केन्द्रको 40 अंकमा, तालिम केन्द्रको 40 अंकमा उपस्थितिलाई 3 अंक राखिएको हुन्छ, अनुशासनमा 2 अंक राखिएको हुन्छ, प्रस्तुति उसले गर्ने प्रस्तुतिहरुमा उसले पढाउने अथवा उसले गर्ने क्रियाकलाप उसको प्रस्तुतिमा कति राखिएको हुन्छ? 10 राखिएको हुन्छ र लिखित परीक्षाका लागि कति राखिएको हुन्छ? 25 राखिएको हुन्छ। साथीहरु बोर्ड क्लियरै छ? क्लियर छैन हैन? मैले मसँग अर्को साधन पनि छ, बोर्ड क्लियर, बोर्ड क्लियर छ। अझै तपाईहरुलाई मैले भन्छु
थोरै मैले पख्नुहोस् है, तपाईहरुलाई मैले केमा गएँ? ठीक छ, अब देखियो, देखिएछ त हेरौँ ल। ल एकदमै देखिएको छ, हेर्नु, तालिम एकदमै इम्पोर्टेन्ट हो यो। आइएमपी छ, फेरि म एकपटक, टिपिटी का 2 चरण हुन्छन्। पहिलो चरणको 15 अङ्क, पहिलो चरण 15 दिन, सरी 15 दिन 50 अङ्कको, 15 दिन 50 अङ्कको, दोस्रो चरण पनि 15 दिन 50 अङ्कको हुन्छ है। अब 10 दिन तालिम केन्द्रमा गइन्छ, 5 दिन विद्यालयमा गइन्छ 15 दिनमा। दोस्रो चरणमा पनि त्यही हो, 10 दिन तालिम केन्द्र, 5 दिन विद्यालयमा। पहिलो चरण र दोस्रो चरण बराबर हो। ल 40 अङ्क तालिम केन्द्रमा सञ्चालित तालिममा, 10 अङ्क विद्यालयको प्रतिवेदनमा र 40 अङ्क मध्ये उपस्थितिमा 3 अङ्क, अनुशासनमा 2 अङ्क, प्रस्तुतिमा 10 अङ्क, लिखितमा 25 अङ्क र वस्तुगतका लागि कतिवटा अङ्क? वस्तुगतको लागि 10 र विषयगतका लागि कति? 15 गरिन्छ। म तपाईलाई लेखिदिन्छु, म बोर्डमै जान्छु एकैछिन है साथीहरु। एकैछिन यता हेर्नुस्, एकछिन। ल अब यता हेर्नुस्, तपाईहरुलाई मैले केही कुरा भन्दैछु। ल शिक्षक तालिम टिपिटी, शिक्षक तालिम। अब म जाँदैछु टिपिटी, टिचर्स प्रोफेसनल डेभलपमेन्ट। शिक्षक तालिम अन्तर्गत म टिपिटी, टिचर प्रोफेसनल डेभलपमेन्टमा जाँदैछु, देखेको छ। अब टिपिटी का 2 चरण हुन्छन्। पहिलो चरण, टिपिटी को पहिलो चरण र टिपिटी को दोस्रो चरण। दोस्रो चरण, पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा पनि त्यही, पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा पनि त्यही हुन्छ। पुरै यति बुझ्नु पर्यो, पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा पनि त्यही हुन्छ। पहिलो चरण 15 दिनको हुन्छ, दोस्रो चरण पनि 15 दिनको हुन्छ। पहिलो चरणमा 50 अङ्क छुट्याइएको हुन्छ, दोस्रो चरणमा नि 50 अङ्क छुट्याइएको हुन्छ। यो अङ्क 50 अङ्क कति दिनको? 15 दिनको। कति दिनको यो? 15 दिन। कति कति अङ्क? 50 अङ्कको भनेर हामीले यसरी बुझ्नु पर्यो है त, पहिलो र दोस्रो चरण। अब म जान्छु तपाईहरुलाई पहिलो चरण र दोस्रो चरण भनेपछि, अब पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा पनि त्यही हुन्छ। र अब पहिलो चरणमा के हुने रहेछ म त्यो देखाउँछु तपाईहरुलाई। पहिलो चरणमा ल सुन्नुहोस्, अब पहिलो चरणमा के हुन्छ त? पहिलो चरणमा अब तालिम केन्द्रमा कति दिन? तालिम केन्द्रमा 10 दिन। 10 दिन। विद्यालयमा कति दिन? विद्यालयमा कति दिन? 5 दिन है, यसमा 10 दिन। तालिम केन्द्रमा कति अङ्क? 40 अङ्क। विद्यालयमा कति अङ्क छुट्याएको हुन्छ? 10 अङ्क।
अब 40 अङ्कमा नि केमा छुट्याएको हुन्छ त 40 अङ्क तपाईले थाहा पाउनु पर्यो 40 अङ्क पनि उपस्थितिमा कति 3 अङ्क अनुशासनमा कति अनुशासनमा कति 2 अङ्क प्रस्तुतिमा कति प्रस्तुतिमा 10 अङ्क अनि त्यहाँ लिने परीक्षामा कति परीक्षामा कति परीक्षामा कति अङ्क 10 अङ्क सरी परीक्षामा 25 अङ्क परीक्षामा कति अङ्क हुन्छ 25 अङ्क ल सुन्नुहोस् है तालिम केन्द्रमा उपस्थितिको 3 अङ्क अनुशासनको 2 अङ्क प्रस्तुतिको 10 अङ्क र परीक्षाको कति अङ्क हुन्छ 25 अङ्क हुन्छ भनेर थाहा पाउनु पर्यो र यो 25 लाई पनि 2 भागमा वस्तुगतको कति वस्तुगतको 10 अङ्क 10 वटा र यो विषयगतको कति विषयगतको कति 15 अङ्क छुट्याएको हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो ल आर यु क्लियर कुरा क्लियर छ साथीहरु र विद्यालयमा 5 दिन हुन्छ र 10 अङ्क छुट्याएको हुन्छ यो 10 अङ्कमा के गर्नुपर्छ लेसन प्लान बनाउने स्कुल रिपोर्ट बनाउने हो केस स्टडी बनाउन सकिन्छ अथवा केस स्टडी गर्न सकिन्छ अथवा एक्सन रिसर्च गर्ने यसरी विद्यालयमा 5 दिन बिताइन्छ क्लियर छ साथीहरु क्लियर हुनुहुन्छ तपाईहरु भन्नुहोस् त क्लियर हुन्छ कि हुनुहुन्न क्लियर हुनुहुन्छ क्लियर आर यु क्लियर ल हेर्नुस् है त पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा पनि त्यही हुन्छ पहिलो चरण बराबर के हो दोस्रो चरण पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा पनि त्यही हुन्छ है त अब तपाईको तालिम केन्द्रमा 10 दिन 40 अङ्क छुट्याएको हुन्छ उपस्थितिको 3 अङ्क अनुशासनको 2 प्रस्तुतिको 10 परीक्षामा 25 मा वस्तुगतको 10 विषयगतको 15 विद्यालयमा 5 दिन हुन्छ अनि 10 अङ्कको दरले लेसन प्लान रिपोर्ट केस स्टडी एक्सन रिसर्चहरु बनाइन्छ यसको 10 र 45 दिन भित्र कति दिन भित्र 45 दिन भित्र यो विद्यालयको रिपोर्ट विद्यालयमा बनाएको रिपोर्ट कति दिन भित्र 45 दिन भित्र तालिम केन्द्रमा बुझाउने 45 दिन भित्र कहाँ बुझाउने तालिम केन्द्रमा विद्यालयमा तयार पारेको रिपोर्ट 45 दिन भित्र तालिम केन्द्रमा बुझाउने विद्यालयमा तयार पारेको रिपोर्ट 45 दिन भित्र तालिम केन्द्रमा बुझाउने 45 दिन भित्र तालिम केन्द्रमा बुझाउने ल यो भन्दा नि बुझ्नु भएन नि यो भन्दा अरु बुझाउन ठाउँ छैन यहाँ यो भन्दा नि अरु बुझाउन ठाउँ छैन यहाँ तालिमको विषयमा मैले यो जानकारी गराएँ है त यो क्लियर छ यहाँ भन्दा बुझाउने ठाउँ छैन है त यो तालिम कसरी हुन्छ भने अब यो पहिलो चरणमा यो हामीले जे गर्यो यो दोस्रो चरणमा पनि त्यही हुन्छ र कति हुन्छ 100 अङ्कको हुन्छ पहिलो चरणमा 50 दोस्रो चरणमा 50 गरेर 100 को हुन्छ है अब म जान्छु ल म तपाईहरुको जान्छु ल यसमा जाँदै थिएँ म ल
अब तालिममा कति अङ्क पाए बापत के हुन्छ भन्ने देखाउँदैछु म। तालिममा कति अङ्क पाए बापत के हुन्छ भनेर देखाउँदैछु। तालिममा सुन्नुहोस्, प्रमाणपत्र कसरी दिन्छ? प्रमाणपत्र है यो। प्रमाणपत्र कसरी दिन्छ? प्रमाणपत्र कसरी दिन्छ हेर्नुहोस्। 90 भन्दा माथि विशिष्ट सहित प्रथम श्रेणी, 75 भन्दा 89 हो, 89 हो, 89 अङ्क प्रथम, 60 देखि 74 अङ्क द्वितीय, 50 भन्दा माथि सकल होइन सफल। ल दोस्रो चरणको पनि त्यही हो ठ्याक्कै। अब एउटा महत्त्वपूर्ण कुरा तपाईहरुले जान्न पर्छ। तालिममा अनुपस्थिति भयो भने तपाईहरुले एउटा कुरा मैले जानकारी गराएँ। तालिममा अनुपस्थिति भयो भने 0.5 का दरले एउटा सेक्सनको 0.5 का दरले माइनस हुन्छ। तालिममा अनुपस्थिति भयो भने 0.5 का दरले माइनस हुन्छ र 5 सेसनसँग अनुपस्थित भयो भने त्यो तालिम लिएको मानिदैन। तालिममा अनुपस्थिति भयो भने तपाईहरुले एउटा कुरा जान्नुहोस्, तालिममा अनुपस्थिति भयो भने 0.5 का दरले काटिन्छ अङ्क र 5 सेसनसँग अनुपस्थिति भयो भने त्यो डिस्क्वालिफाइड। 5 सेसनसँग के गर्यो? 5 सेसनसँग अनुपस्थित भयो भने त्यो के हो? डिस्क्वालिफाइड है त। अब यो तपाईले एउटा कुरा के जान्नु पर्यो भने विशेष विद्यालय शिक्षाका लागि 2 चरणका तालिमहरू एक पटकमा समेत सञ्चालन गर्न सकिने हो। जस्तै बहिराहरूका लागि अन्धाहरूका शिक्षकहरू छन् भने 2 चरणको कार्यक्रम एकै चरणमा, 2 चरणको कार्यक्रम एकै चरणमा त्यही हो। 80 अङ्क केमा? 80 अङ्क तालिम केन्द्रमा र 20 अङ्क विद्यालयमा। त्यही ऐकै त हो, ऐ सेम जस्तो। ऐको 2 चरणलाई विशेष विद्यालयमा एकै चरणमा गरिन्छ। अङ्क विभाजन उही हो, सेम। विशेष विद्यालयका शिक्षाका लागि 2 चरणका तालिमहरू एक पटकमा समेत सञ्चालन गर्ने व्यवस्था छ, जसका लागि 80 अङ्क तालिम केन्द्रमा सञ्चालित कार्यक्रम र 20 अङ्क विद्यालयमा सञ्चालित गर्ने व्यवस्था छ। यो कुरा तपाईहरुले बुझ्नुभयो हैन त? यो अङ्क बुझ्नुभयो? भयो। ल आजलाई यहीँसम्म मात्रै गएँ म है त। प्राथमिक शिक्षा परियोजना भोलि। प्राथमिक शिक्षा परियोजना भोलि। धन्यवाद धन्यवाद धन्यवाद। यसको पीडीएफ हजुरहरुलाई पठाइदिन्छु म। यसको पीडीएफ पठाइदिन्छु। धन्यवाद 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 साथीहरु, धन्यवाद। यसको पीडीएफ म त हजुरहरुलाई पठाइदिन्छु। धन्यवाद धन्यवाद। नमस्कार नमस्कार। धन्यवाद धन्यवाद। यसको पीडीएफ हजुरहरुलाई पठाइदिन्छु। हस्, नमस्कार, शुभरात्रि। शुभरात्रि, शुभ रहोस्। शुभरात्रि, शुभ रहोस्। शुभरात्रि, शुभ रहोस्। ठीक छ।